Peraturan kerja sudah dor pun lagi mana? Kali ya hari ini saya akan melakukan yang terun cepat. Ama. Saya cek itu sama dengan apa yang kau cakap. Saya cek nanti. यस स्वर्गीय पिता फेरि पनि हाम्रो तपाईलाई धन्यवाद दिन्छौ आज नयाँ वर्ष वचनको समय भयो आज आदि धेरै जना हुनुहुन्छ बर्थडेको लागि अनि यहाँ मामा आ हुनुहुन्छ आमा सब भिडियो देख्छ त यहाँ पूर्ण भाइ ए दिनेश दार फालुको बत्ती दिनु बत्ती बाल्दिनु गजुहरु छैन अब आमाले लाइदिए मिले त होला नानीहरु खास त अब उले ठुलो बत्ती बालेर बर्थडे कार्यक्रम हुँदैछ अनि बर्थडे अब सुरु हुँदैछ अहिले चाहिँ हामी के गर्दैछौँ यहाँ बर्थडे गर्छौँ यहाँ पर चाहिँ यो हो सिस्टिम होला यहाँ पर रोज हौ त्यो चाहिँ बिबी काबुन हो यता को को छ ओ यहाँ पर रहेछ अर्जुन के गर्दैछ अरू भाइ छ अनि यहाँ चाहिँ बर्थडे कार्यक्रम हुँदैछ हुन्छ हुन्छ त्यो के उडो सिक्समा छमा चाहिँ नबालेको ठिकै अरे त अब यहाँ बर्थडे सुरु भएर चाहिँ अब केक काट्ने बेला यो पनि बाल्नुपर्छ त उठ्छ है ल पुरै बाल्नु बाल्नु Happy birthday to you. Happy birthday.
Happy birthday to you. Happy birthday to you, Sristi. Happy birthday to you. Kali tadi sampai sini. Hey, come on, come on, come on, come on. Boy, come on, come on. Hey, hey, hey. यो उसले त मेरो निदानमा टुटुकै निकाल्दियो नि त पर्कि सकेको गिटार बिदाइदियो त यहाँ मेरो टुटुकै नि आखिरी दिका ह्याप्पी बर्थडे इस समय ए मेरो त सिङ्गे जान निकाल्दिस मम्मीलाई भगाऊ के काले छैन काले बर्थडे कस्तो लागिराछ मजा आइराछ नि हैन उदाहरण भाइलाई अच्छा त्यो धेरै मान्छेहरु लाग्यो छ के भन्छ त लाग्छ न त टाउकोमा छ टाउकोमा छ टाउकोमा जाइन्छ सक्यो होला बा बा अब त्यही जुठो चाहिँ मम्मीले पनि खुवाउनु नानी अम्मा यार साथी धेरै लागेको कलम लाइदिनु त रे आइज अब त्यो आफैले गर्दा नि कतिखेर गाउनु पर्ने उठाउँदै गर न यता एकतिर बस्यौँ न त्यो पड्काउने त एक साइडमा पस्छ ए उयो त यो उड्नेवाला त क्यान्डल त एकछिनमा मात्रै होला नि अहिले फेरि उडेको ड्याममा आज हुन्छ हुन्छ त्यो के उल्टो छमा चाहिँ नबालेको ठिकै अरे त अब यहाँ बर्थडे सुरु भएर चाहिँ अब केक काट्ने बेला यो पनि बाल्नुपर्छ त उठ्दैन यो उसले त मेरो निदानमा टुटुकै निकाल्दियो नि त पर्कि सकेको गिटार बिदाइदियो त यहाँ मेरो टुटुकै नि आखिरी दिका ह्याप्पी बर्थडे इस समय ए मेरो त सिङ्गे जान निकाल्दिस मम्मीलाई भगाऊ के काले छैन काले बर्थडे कस्तो लागिरहेछ मजा आइरहेछ नि होइन उदाहरण भाइलाई अच्छा त्यो धेरै मान्छेहरु लाग्यो छ लाग्यो नि त यो टोपी कसको हो ह्याप्पी बर्थडेको टोपी हो कि के को खै यता यता वचनको समय भइरहेछ साथी धेरैजना हुनुहुन्छ बर्थडेको लागि अनि यहाँ मामा यहाँ हुनुहुन्छ आमा सब भिडो देख्छ त यहाँ पूर्ण भाइ ए दिनेश दार आजको बर्थडे चाहिँ एकदम बबार भयो अनि रातमा यहाँ फुल पनि लागिरहेछ रातमा भइरहेछ यता त्यो होइन होइन उतै हेर उतै लगाइदिए न लगाइदियो खतरा खतर गरेर डेढ आएको